फाइनली माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले सर्वसाधारणको लागि बिक्री खुला गरेको आइपिओको चाहिँ बाँडफाँड मिति तोकिदिएको छ भने आउनुहोस् कतिजनाले प्राप्त गर्दै हुनुहुन्छ। यदि हजुरहरूले प्राप्त गर्नुभयो भने फाइदा दिन सक्ला कि नसक्ला, यसको ओपनिङ रेन्ज कति रहेको छ, नेटवर्थ, अर्निङ पर सेयर, आउनु आजको भिडियो सम्पूर्ण चर्चा गरौँ भने हजुरहरूलाई स्वागत छ पैसाको पारेखी युट्युब च्यानलमा, जहाँ हरपल हर समय आइपिओ या फिओ फाइनान्स र सेयर मार्केटसँग सम्बन्धित ताजा र महत्त्वपूर्ण अपडेटहरू छोटो मिठो लिएर आइरहेकी हुन्छौँ। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर चाहिँ पक्कै पनि नबिर्सिनु होला। भने साथीहरू, यस माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको नेटवर्थ रहेको छ 106 रुपियाँ 84 पैसा भने अर्निङ पर सेयर चाहिँ 5 रुपियाँ 13 पैसा चाहिँ रहेको छ भने यसको नेटवर्थ अर्निङ पर सेयर चाहिँ निकै नै राम्रो चाहिँ यहाँ रहेको छ भने यसको चाहिँ फन्डामेन्टली चाहिँ स्ट्रङ रहेको कम्पनी चाहिँ रहेको छ भने यस कम्पनीमा चाहिँ 28,95,794 जनाले आवेदन दिनुभएको थियो भने 1,42,760 जनाले प्राप्त गर्नुहुनेछ। यो आइपिओ भने 27,53,034 जनाको हात चाहिँ यसपालि पनि खाली नै रहनेवाला छ भने अनि हजुरहरूलाई पर्छ कि पर्दैन के लागेको छ कमेन्टमा बताउन नबिर्सिनु होला। भने हजुरहरूले प्राप्त गर्न सफल हुनुभयो भने यसको चाहिँ पहिलो कारोबार मूल्य 100 रुपियाँदेखि 300 रुपियाँको बिचमा चाहिँ रहनेवाला छ भने यदि 300 रुपियाँमै कारोबार सुरु भएछ भने पक्कै पनि हजुरहरूलाई त पहिलो दिनै फाइदा त त्यहाँ डाइरेक्टली हामी देखि नै रहेका छौँ। भने सामान्यतया यसको प्राइस साथीहरू त्यस्तै 500 देखि 800 त इजिली पुग्न सक्ने सम्भावना त रहेको छ भने पक्कै पनि राम्रो फाइदा दिन चाहिँ तपाईँहरूलाई यस कम्पनीले चाहिँ सक्छ। भने साथीहरू, हजुरहरूले चाहिँ कतिसम्म चाहिँ होल्ड गर्ने सोच्नु भएको छ, यदि पर्यो भने कमेन्टमा बताउनु पक्कै पनि नबिर्सनु। भने यस कम्पनीले बिक्री खुला गरेको आइपिओको बाँडफाँड चाहिँ यही असारको 19 गते शुक्रबार चाहिँ हुन गइरहेको छ भने सम्पूर्ण साथीहरूलाई शुभकामना छ।